रायो सागलाई लामो समयसम्म स्टोर गरेर राखेर खाने अर्को तरिका लिएर आएको छु आज मैले, र यो तरिका चाहिँ घाममा सुकाएर सुकुटी बनाउने। यसपालि चाहिँ मेरोमा रायो साह्रै राम्रो फल्यो, त्यही भएर मैले अगाडिको भिडियोहरूमा चाहिँ गुन्द्रुक बनाउने ब्लान्चिङ गर्नेहरू बनाएको थिएँ, त्यस्तै आजको भिडियोमा चाहिँ मैले यो रायो सागलाई सुकुटी बनाउनलाई टिपेर सुरुमै राम्ररी पखालेर घाममा सुकाउने, र घाममा कति दिन सुकाउने भन्ने भन्दा पनि अब कतिको चर्को घाम छ त्यही हेरेर 4-5 दिनदेखि 6-7 दिनसम्म पनि लाग्न सक्छ। जब सागमा मोइस्चर फिल हुन छोड्छ त्यसपछि चाहिँ यो स्टोर गर्नको लागि रेडी भयो भनेर थाहा हुन्छ। यो चाहिँ बेला बेलामा कतै ढुसी पर्छ कि भनेर पनि चेक गरिराख्दा पनि हुन्छ, तर अब मोइस्चर नभएको सागहरू चाहिँ धेरै समयसम्म स्टोर गरेर खान मिल्छ। र यो मेरो साग चाहिँ यो एकदमै राम्ररी सुकेको छ, यसलाई चाहिँ मैले यो सिल गर्न मिल्ने ब्याग जिपलक ब्यागमा सिल गरेर राखेको छु। अब त्यस्तै गुन्द्रुक त मैले पहिले पनि धेरै भिडियोहरू बनाइसकेको छु, लास्ट इयरको भिडियोमा पनि यसपालि पनि धेरै नै गुन्द्रुकहरू बन्यो, लगभग 5-6 चोटि नै बनिसक्यो, र धेरै बनेको भएर मैले खासै त्यस्तो केही मेन्सन गरिनँ, तर यो वर्ष मात्रै बनेको गुन्द्रुक चाहिँ अहिले जम्मा यति रेडी भइसक्यो, र अझै पनि बाँकी निकाल्न अझै बाँकी नै छ। ल, यो भिडियो हेर्नुभएकोमा धन्यवाद।